आदरणीय दर्शकवृन्द नमस्कार, म प्रज्ञा श्रेष्ठ, रातपाटी अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। मुलुकमा बजेटको तयारी हुँदैछ। सरकारले आर्थिक वर्ष 81-82 को लागि बजेट तयारी गर्दैछ। यसै अवसरमा आगामी आर्थिक वर्षको बजेट कस्तो बन्दैछ, कस्तो चाहिन्छ भन्ने विषयमा रहेर आज हामी रातपाटी अर्थ संवादमा बहस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका अध्यक्ष तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हस्, धन्यवाद। के हुँदैछ सर, कसरी चाहिँ दिनहरू बित्दैछ? आजभोलि कस पार्टीमा अथवा बाहिर कामहरूमा कसरी व्यस्त हुँदै हुनुहुन्छ? अलिअलि पार्टीको काम अनि लेखपढ गर्ने, अलिअलि आफ्नै स्वाध्याय भन्नुहोस् न गर्ने, त्यसैमै रमाएर बसिरहेको छु म अहिले। पार्टीले एक खालको जिम्मेवारी तपाईँलाई चाहिँ केन्द्रीय चाहिँ निर्देशन समितिको अध्यक्षको रूपमा दिएको छ, अनि तपाईँ त्यसमै व्यस्त पनि हुनुहुन्छ होला। र अहिले पछिल्लो समय बजेटलाई लिएर संसदमा जुन अधिवेशन चलिरहेको छ, यही बिचमा चाहिँ प्रतिपक्षले खेलेको भूमिका, जुन संसद अवरुद्ध गर्ने काम भइरहेको छ, यसमा प्रजातन्त्र पार्टीको स्ट्यान्ड के हो, कसरी चाहिँ लिइरहेको छ यसलाई? अब हाम्रो पार्टीको दृष्टिकोण के छ भने, यो संसदीय समिति गठन गर्दैमा संसारै भत्किने होइन। त्यसकारण चाहिँ संसदीय समिति गठन भएर गृहमन्त्रीजीले, माननीय गृहमन्त्रीजीले आफ्ना जुन कुराहरू उहाँले भन्नुभएको छ, मैले चुनौती पनि दिनुभएको छ, हामीले पढाएको छौँ त्यो, त्यही कुराहरूलाई त्यहाँ चाहिँ समितिमा चाहिँ विश्वास कन्भिक्सनका साथ राखे त झन् राम्रो हुन्छ। त्यसकारण संसदीय समितिप्रति किन यत्रो पूर्वाग्रह रहेको हो, के कारणले हामीले बुझ्न सकेका छैनौँ, संसदीय समितिलाई ले मा गएर जानु चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा हो। भनेपछि तपाईँहरू पनि प्रतिपक्षसँगै जबसम्म संसदीय समिति बन्दैन तबसम्म अवरोध, त्यो विरोध चाहिँ जारी रहन्छ भन्ने नै हो? संसदीय समितिमा गृहमन्त्रीजीले गएर यथार्थता के छ कुरा भनेर, उहाँको लागि यो पनि एउटा मौका हो, आफू कुनै कुरामा संलग्न छैन भनेर प्रमाणित गर्ने मौका हो आफ्नै सहकर्मीहरूसित, भन्नुहोस् न साथीहरूसित, अरू पार्टीका साथीहरूसित, यो मौकाको उहाँले उपयोग गर्नुपर्छ, यसलाई अन्यथा लिनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण छ। अब ठिक छ, हामी यो राजनीतिक खिचातानी अथवा चाहिँ संसदको अवरोधको विषयमा भन्दा पनि आज हामी विशेष बजेटमा केन्द्रित हुँदैछौँ, किनकि हजुर चाहिँ पूर्व अर्थमन्त्री हुनुहुन्छ, दुईचोटि अर्थ मन्त्रालय सम्हालिसक्नु भएको, होइन, परराष्ट्र मन्त्रालय पनि सम्हालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, र तपाईँको पालामा आएका बजेटले चाहिँ केही सकारात्मक सन्देशहरू, सकारात्मक गोरेटोहरू कोरेको भन्ने त्यो विश्वास छ, होइन, अहिलेसम्म पनि त्यो तपाईँको तपाईँप्रति चाहिँ यो बजेटको सन्दर्भमा सम्झिने गरिन्छ। यसै सन्दर्भमा रहेर अब बन्ने बजेट चाहिँ कसरी आउँदैछ, र तपाईँले अहिले नीति तथा कार्यक्रम बन्दै गर्दा कसरी चाहिँ त्यसलाई चाहिँ हेरिराख्नु भएको छ, त्यसलाई अपेक्षा कसरी गरिराख्नु भएको छ? पहिले बजेट भने के हो, बजेटलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? बजेट भनेको एउटा प्लान अफ एक्सन हो कि प्रोजेक्सन होइन, कल्पना होइन। एक वर्षभित्र म यो काम यसरी गर्छु भन्ने चाहिँ प्लान अफ एक्सन हो। त्यो प्लान अफ एक्सनलाई नेपाल सरकारले एक्जिक्युट गर्न सक्यो भने बजेट सफल हुन्छ, नभए हुँदैन। हाम्रो चाहिँ के भएको छ भनेदेखि, बजेटमा जति भनिन्छ त्यो बजेटमा भनेको कुरा कहिले पनि पूर्ति हुँदैन। बजेट चाहिँ प्लान अफ एक्सन होइन, एडहक एक्सन, तदर्थवादी दृष्टिकोणले बजेट बन्छ, प्लान अफ एक्सन हुँदैन। यसले गर्दाखेरि त्यसैले बजेट आउँछ भनेर हल्ला भए पनि बजेटको प्रभावकारिता बहुतै कम छ। बजेटको प्रभावकारिता, म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा साधारण कुरो, सामान्य कुरो के भने, यो बजेटको चाहिँ पर्फर्मेन्स रेसियो भनेर भन्छ तपाईँको, बजेटको तपाईँले राख्नुभयो, भन्नुहोस् न तपाईँ आफ्नै कुरा गर्नुहोस्, म यो अर्को वर्ष एक वर्षमा म यो गर्छु, म एउटा घर बनाउँछु भनेर तपाईँले भन्नुभयो, तपाईँको बजेट 10 लाख रुपियाँ खर्च गरेर म यो घर बनाउँछु भनेर भन्नुभयो, होइन? बजेटको अन्तमा गएर तपाईँले 2 लाख रुपियाँ खर्च गरेर तपाईँले जगसम्म हाल्नुभएको रहेछ भनेदेखि तपाईँको पर्फर्मेन्स इन्डेक्स के भयो? त्यो पर्फर्मेन्स इन्डेक्स चाहिन्छ बजेटको, कि हाम्रो देशमा बजेट एकताली पेस गरिदिने, बजेट पेस गर्दाखेरि राम्रा कुरा भनिदिने, होइन यो गर्छु ऊ गर्छु, अब खालि चन्द्रमामा पुग्न मात्रै बाँकी छ भने जस्तो कुरो आउँछ कहिले कहिले, कि तपाईँको नेपालले अब रकेट छोडेर चन्द्रमामा जान मात्रै बाँकी छ भन्ने कुरो आउँछ, अरू सबै कुरा पुऱ्याइदिने, युवा रोजगारी पनि दिने, किसानमा पनि पुग्ने, यहाँ गर्ने लजिस्टिक मिलाउने,
तपाईँको आइटीलाई माथि लैजाने सारा कुरो आउँछ. तर एक वर्षपछिको त्यसको पर्फर्मेन्स के त, पर्फर्मेन्स इन्डिकेटर छ त हाम्रो हाम्रो चाहिँ त्यो मोनिटरिङ गरेर एक वर्ष कुनै मन्त्री अर्थमन्त्री भयो भने त्यसले प्रमिस गरेको कुरामा के कुरो गर्यो त, कति गर्यो त, 100 20 गर्यो कि 25 गर्यो कि. मलाई लाग्छ 20-100 चाहिँ तपाईँको चाहिँ 25-30-35 भन्दा बढ्दा के गर्दै गर्दैनन्. त्यो नगरे बापत उसलाई कुनै पेनल्टी पनि छैन. त्यस कारण बजेटको प्रभावकारिता नेपालको अर्थतन्त्रमा, त्यो मानेमा बजेटको प्रभावकारिता, बजेटप्रतिको आकर्षण जनताको घट्दै गएको छ, एउटा कुरो थियो. दोस्रो कुरो, अहिले तैपनि त्यति भए पनि त नेपालको सरकारले बजेट त पेस गर्छ, आम्दानी खर्च त पेस गर्छ. त बजेट एउटा आम्दानी खर्च पनि हो, नेपाल सरकारको आम्दानी खर्च. बजेट एउटा नेपाल सरकारले अहिले लिने पोलिसिजहरूको के हो भन्ने कुरा पनि हो. बजेट एउटा तपाईँको लगानी, तपाईँले कहाँ कहाँ प्राथमिकता गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हो. बजेट तपाईँको कुशलता म कसरी बढाउँछु भन्ने एउटा तपाईँको प्रतिबद्धताको डकुमेन्ट पनि हो. यी सबै कुरा हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि चाहिँ, अब आम्दानी खर्च त हेर्नुभयो भनेदेखि पोहोर कति 17 खरब होइन, 17 खरबको बजेट भनेको थियो, 14 खरब चाहिँ राजस्व आउँछ भनेको थियो. अहिले के भयो त पर्फर्मेन्स इन्डेक्स के हो, कहाँ हो, होइन, कति विदेशी सहायता आउँछ भनेको थियो, कति आयो, यसो गर्छु भनेर मैले भन्नु सट्टा पनि यो म यसमा किन हामी फेल भयौँ त, कसको जिम्मेवारी थियो, प्रधानमन्त्रीको जिम्मेवारी, अर्थमन्त्रीको जिम्मेवारी, अर्थमन्त्री तिनवटा फेरिसकेको अरे होइन, एउटा जनार्दन शर्माको, फेरिको एउटा त प्रकाश शर्मा, एउटा अहिले अर्को आउनु भएको छ होइन, वर्षमानजी पुनः आउनु भएको छ, 101 काबिल मान्छे, 3 फेरिसक्नुभयो उहाँहरू, काबिल भएरै फेरिया होला होइन. भनेपछि अब को कसको जिम्मेवारी त थियो त्यो बेलामा, भनेका नीतिगत कुराहरूमा कसको जिम्मेवारी, कति लागू भन्ने कुरा कसको जिम्मेवारी, स्रोत साधन उठेन भन्ने कसको जिम्मेवारी. त्यस कारण तपाईँ के भने यो बजेट चाहिँ अहिले के आउँछ भन्ने कुरा म त पटक्कै एक्साइटेड छैन. के कुरा चाहिँ तपाईँले चाहिँ हेरिराख्नु भएको छ बजेटलाई, यसपालिको बजेटलाई के कुरा चाहिँ फोकस हुन्छ भन्ने तपाईँ लाग्छ, कसरी हेरिराख्नु भएको छ? केही फोकस भन्दा पनि जे गर्छु भन्नुभएको छ नि तपाईँहरूले, गर्छु भन्नुभएको योजना पुरा गर्नुहोस्. पोहोर तपाईँले गर्छु भन्नुभएको कति योजना पुरा गर्नुहोस्? यसपालि तपाईँले कति 60-70 अरबको त पैसा दिनुभएको छैन, अब पैसा दिने कि त यसपालि के योजना गर्ने छ? हामीलाई नयाँ तपाईँको संसार देखाउनु परेको छैन, सानो कुरा पनि गरेर देखाइदिनुहोस् होइन. त्यो गरेर देखाउने काम गर्नुभयो भने बजेट ठिक छ. अब स्रोत साधन उठाउने कुरामा, स्रोत साधन उठाउन नेपाल सरकार असफल भएको छ. हो, विदेशी मुद्राको संचय बढेछ, तर नेपाल सरकारको प्रयासले होइन त्यो. यहाँ नेपालमा रोजगारी नपाएर, काम नपाएर, बाध्य भएर विदेश गएका नेपालीहरूकोले पठाएको पैसाले बढाएको थियो, नेपाल सरकारको प्रयासले बढाएन. सक्ने नेपालीहरू त कहाँ गइरहेछन् त अहिले? सक्ने नेपालीहरू त अमेरिका, बेलायत, बेलायतमा पढ्ने विद्यार्थीहरूमा विदेशमा आउने 4 त नेपालीहरू छन्, अमेरिकामा 5 छन् होइन, अस्ट्रेलिया र जापानमा 3 कि 4 छन् भने मतलब नेपाली भारतभन्दा भारत र चिन पछिको आउँछन् नेपाल, भारत र चिन पछिमा विद्यार्थी पठाउनेमा आउँछ भन्दाखेरि भारत कत्रो ठुलो देश, चिन कत्रो ठुलो देश, हामी चाहिँ हामी कहाँ भएका विद्यार्थीहरू सबै भारत विदेशमा पढाइरहेछौँ. तपाईँको यी पोलिसी यी इस्युजहरूलाई कसरी एड्रेस गर्नुहुन्छ? यो विकराल अवस्था छ, यसमा जिम्मेवार हजुर पनि हुनुहुन्छ, किनभने लामो समयदेखि यही राजनीतिमा, यही पेरिफेरीमा होइन, यही केन्द्रमा हजुर पनि हुनुहुन्छ. तपाईँलाई पनि यो चाहिँ क्वेसन चाहिँ अरूले सोध्नुपर्ने हो होइन, मैले सोधेँ. र हामी बजेट बनाउँछौँ 17 खर्बको होइन, त्यो धेरै ठुलो त होइन, तर हामी खर्च त्यही पनि गर्न सक्दैनौँ क्या. किन गर्न पुँजीगत खर्चमा 2-3 खर्बको छुट्याउँछौँ, तर त्यो पनि गर्न सक्दैनौँ. नियमितमा खर्च बढेको छ तर पुँजीगत खर्च हुँदैन, अनि विकास नै हुँदैन भनेदेखि, त्यो पुँजीगत खर्च नै हुँदैन भनेदेखि कसरी देश विकास हुन्छ, कसरी चाहिँ उपार्जन? राम्रो प्रश्न गर्नुभयो, यो प्रश्न राम्रो प्रश्न गर्नुभयो. अब तपाईँले पनि मलाई पनि जिम्मेवार ठान्नु भएको छ होइन, म त कुनै सत्तामा पनि छैन, पदमा पनि छैन, त्यसैले जिम्मेवारी त अन्तिममा गएर यो देश भत्क्यो भने यहाँको जनता सबैको जिम्मेवारी हुन्छ. तपाईँको पनि जिम्मेवारी हो त्यो, मेरो पनि जिम्मेवारी हो, यहाँको पिपलको जिम्मेवारी हो त्यो. यो यसलाई ठिक राख्ने भने त आखिर पिपलकै जिम्मेवारी हो. तर अवस्थामा, अहिलेको अवस्थामा जो सत्तामा छ, जो वैधानिकता लिएर सत्तामा बसेको छ, त्यसको जिम्मेवारी हो. दे आर रेस्पोन्सिबल होइन. त्यो रेस्पोन्सिबल मान्छेले चाहिँ, म एउटा सानो कुरो तपाईँलाई भन्छु, अस्ति भर्खर अर्थमन्त्री हुने बित्तिकै हाम्रो वर्षमान पुन्जीले मलाई कसरी राजस्व बढाउने कुरा मलाई सब थाहा छ, म बढाउँछु भनेर कहिले बढाए त? एउटा अर्थमन्त्रीले घोषणा गर्नुभयो, अब हरेक वर्ष 10% दरले चाहिँ
विकास खर्च बढ्छ भने किन बढेन त के हावादारी गफ गर्ने जनताले छगा भने यही त हो नि तपाईँको भनेको मतलब हाम्रो प्रशासन र हाम्रो राजनीतिक नेतृत्वले नेपालको प्रशासनलाई योजनामुखी नेपालको प्रशासनलाई कार्यमुखी कार्यक्रममुखी गराउन सकेको छैन भन्नुको मतलब हाम्रो प्रशासन हाम्रो राजनीतिक नेतृत्व अन्तर्गत नेपालको प्रशासन के भएको छ भने नेपालको अर्थतन्त्रै भन्छु म के भएको छ भने कन्जम्सन फोकस बाहिरबाट रेमिटेन्सेसबाट आएको पैसाले चामल पनि किनेर खाने आफू उत्पादनमा घटेर जाने होइन इम्पोर्ट फोकस जति आउने हो सियोदेखि सबै कुरो बाहिरबाट लिएर आउने नेपालमा उद्योग धन्दा हराएर जाने अहिले घट्दै गएको छ उद्योगको म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन र हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ प्रोसेस ओरिएन्टेड के तपाईँको जसरी भए पनि रुल नियम कसरी गर्ने तर त्यो पर्फर्मेन्स ओरिएन्टेड होइन उपलब्धिमूलक होइन उपलब्धिमूलक छैन यो पर्फर्मेन्स ओरिएन्टेड छैन यति हामीले उपलब्धि गर्नुपर्छ यो बजेट अनुसार गर्नुपर्छ मैले नगरेदेखि के हुन्छ भने केही डर छैन तर के भने रित मिलाउने रित मिलाएर अनि तपाईँको नियन्त्रणमुखी र तपाईँ एक किसिमले चाहिँ निर्देशनमुखी छ बजार मैत्री र सृजनात्मक प्रशासन छैन यो नहुनुको कारण के त भनेर भन्दाखेरि यसलाई हाक्ने जुन पोलिटिक्स हो हाक्ने पोलिटिसियन्सहरूलाई त्यो फोकसै छैन उहाँहरूलाई चिन्तै छैन किनभने बाहिर काम गर्ने मान्छेहरू अलिकति विरोध गर्ने मान्छेहरू बाहिर गइरहेकै छन् होइन मध्यम वर्गका तपाईँकै पनि अब बच्चाहरू होलान् अब 10+2 तपाईँको छन् कि छैनन् भइसक्यो भनेदेखि चाहिँ तपाईँलाई पनि चिन्ता होला अस्ट्रेलिया पठाउने कि जापान पठाउने भोलि गयो भने आउ पनि त्यतै जाने भन्ने होला अब यो सही डिरेक्सन पक्राउनको लागि देशलाई दिशा निर्देश गर्नको लागि बजेटले लिन सक्ने रणनीति र आर्थिक नीतिहरूले लिनु सक्ने रणनीतिहरूलाई कसरी सामञ्जस्यता मिलाउन सकिन्छ कसरी बजेटले लिने नीतिले नेपालमा काम गर्ने मान्छेलाई काम गर्ने मौका उपलब्ध गराउनु पर्यो तपाईँ यहाँ काम गर्नुहुन्छ यो तपाईँले भोलि एक्सपान्सन गर्नु पऱ्यो भने तपाईँलाई वातावरण तपाईँलाई चाहिँ उत्साहजनक हुनु पऱ्यो होइन तपाईँले भोलि गएर यहाँ 50 लाख रुपियाँ लगानी गर्छु यो यति राम्रो बनाउनु भएको छ तपाईँहरूले रातो पार्टीमा होइन यसलाई म ठुलो गर्छु भनेर भन्दाखेरि ए मलाई फाइदा हुन्छ म सेवा पनि गर्न सक्छु भन्ने त्यो वातावरण बनाउनु सक्नु पऱ्यो तर अब यो तपाईँको माथि जान लाग्यो कि यसले त के न गर्ला यो यसले यसलाई अब चाहिँ धुनुपर्छ भन्नेपट्टि तपाईँको सिस्टम जान थाल्छ यहाँका राजनीतिकै जान थाल्छ गइराखेकै छन् भने त्यो बेलामा तपाईँलाई निराशा हुन्छ कि हुँदैन भने मतलब प्रेरणा दिने इन्सेन्टिभाइज गर्ने कि मान्छेलाई काम गर्न इन्सेन्टिभ दिनु पऱ्यो काम गर्न त्यो असार महिनामा गएर त्यो किसानलाई खेत रोप भनेर त भन्नु पर्दैन नि पर्छ र किन खेत रोप्छ त भन्नुहोस् त किन खेत रोप्ने किन खेत रोप्ने किनभने त्यो खेत रोपेर त्यसको आम्दानीमा उसको अधिकार लाग्छ अब त्यसको आम्दानी कसरी बढ्छ भन्ने कुरा चाहिँ सरकारले हेरिदिनु पऱ्यो नि खेत रोप्ने बेलामा त्यसलाई गएर प्याकेज दिनु पऱ्यो प्याकेज भने मतलब तपाईँको मल पनि दिनु पऱ्यो राम्रो बिउ पनि दिनु पऱ्यो यसरी सरकारले प्रेरणा दिन थाल्यो भनेर भनेदेखि उत्पादन बढ्छ तपाईँलाई म एउटा तथ्याङ्क भनौँ नेपालमा यो अध्ययनै भएको छ कि नेपालमा जति मल दिने भनेको हो त्यति मल मात्रै नेपालमा नेपाल सरकारले 2-3 वर्ष राम्रोसित पुर्याइदियो भनेदेखि नेपालको बाहिरको खाद्यान्न आयात रोकिन्छ त्यति उत्पादन बढेर जान्छ मल र बिउ अझ त्यसमा सिँचाइ पनि एउटा प्याकेज भन्नुहोस् न गरिदिनु भयो भनेर भनेदेखि त्यति पनि तपाईँ गर्न सक्नुहुन्न गर्नुहुन्न गरिराख्नु भएको छैन जहिले पनि हाकारे म अस्ति भर्खर म मेरो जिल्ला नुवाकोटमा गएको थिएँ नुवाकोटमा जाँदाखेरि 5 बोरा मल हामीलाई चाहिएको छ 5 केजी लैजा भन्छ हजुर हामीले के गर्ने भनेर भन्छ त्यो 5 केजी पनि कसरी हाल्ने भन्ने त्यो टेक्नोलोजी त्यहाँ छैन न जेटिएलाई जिम्मेवारी छ कोही पनि छ जिम्मेवारी छैन भन्दाखेरि यो खालको सरकारले उत्पादन गर्ने नेपालका शक्तिहरू जुन छन् नि बौद्धिक शक्ति हुन् किसान हुन् मजदुर हुन् तिनीहरूलाई उत्पादनको लागि प्रेरणा दिने काम त केही पनि गरिरहेको छ जस्तो पर्यटनै भन्छु म तपाईँ पर्यटनमा अहिले तपाईँको पोखराको बाटो भन्नुहोस् त कति वर्ष भइसक्यो त्यो बाटो नहुँदाखेरि पर्यटनको कारणले यहाँ कति विदेशी मुद्रा आउनु रोकिया छ नि त त्यो बाटोको कारणले गर्दाखेरि त्यो बाटो भए तपाईँ जानुहुन्थ्यो होला 2-3 पटक जाउँ त राम्रो बाटो छ 4 लेन बाटो छ भनेर भने छैन भन्दैन त्यसको लागि को जिम्मेवार हाम्रो यो त एउटा रोग नै भन्नुपर्छ होइन यो रोग किनभने यसको लागि यो रोगको लागि जिम्मेवार भनेको चाहिँ यो एडमिनिस्ट्रेटिभ स्टेट हो यो तपाईँको चाहिँ पिपल फोकस स्टेट होइन यो प्रशासन फोकस्ड रीति फोकस स्टेट भयो एउटा कुरो थियो र अर्को कुरो के भने यो पेट्रोनेज फोकस स्टेट भयो
प्याट्रोनेज भनेको त्यो त्यहाँ बस्ने मान्छे तपाईँको मान्छे चाहियो, त्यो बाँक त्यहाँको हाकिम तपाईँको मान्छे चाहियो, किन असुल लिएर दिनु पऱ्यो नि त, खानु पऱ्यो नि त. भ्रष्टाचार संस्थागत भएर गएको छ, घुसियाहरू छन् अहिले, घुसिया र लुटाहरू छन् अहिले, घुसिया र लुटाहरू सत्तामा बस्नेजेलसम्म. अनि तपाईँको त्यो भुइँ मान्छेको इन्ट्रेस्टलाई हेर्नुहुन्छ तपाईँले, भुइँ मान्छेको इन्ट्रेस्टले अहिले त अब सरकारले भ्रष्टाचार न्यूनीकरण भन्ने शब्द नै अब हटाउन थालिसक्यो होइन, त्यसलाई चाहिँ अब नगरौँ यो कुराहरू छोडिदिउँ भन्नेसम्मको पुगिसकेको छ. सँगै सँगै अब यो पञ्चवर्षे आयोजनाको निरन्तरताको अब हामी 16 योजनामा प्रवेश गर्दैछौँ होइन, अब यो आगामी वर्षदेखि नै होइन, बजेट सँगसँगै अब यो बजेटले 16 योजनालाई सबै समेटेर जानलाई कति सहज छ. उहाँले पञ्चवर्षीय योजनाको त के भने उहाँलाई हाम्रा विद्वान मित्रहरू हुनुहुन्छ, राम्रो एउटा जागिर काम दिएको छ, उहाँले आफ्नो काम गर्नुभएको छ. तर तपाईँले हेर्नु नेपालको पञ्चवर्षीय योजनाहरूमा गएका कतिपय पञ्चवर्षीय योजना हेर्नुहोस् त, कति प्रतिशत पञ्चवर्षीय योजनाले भनेको कुरा पूर्ति भएको छ? मलाई लाग्छ 25-30% भन्दा बढी त पूर्ति भएको छैन. छैन छैन भने अब अहिले 16 पनि त्यसमा पनि त्यसमा पनि त्यो 30-50 हुन्छ भन्ने खोइ त हामीलाई एस्योरेन्स छैन नि त. भने मतलब नेपालको पोलिटिक्स यति तपाईँको करप्ट भएर गयो, यति अनस्टेबल भएर गयो कि एउटा एक वर्षमा 3 पटक चाहिँ प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने स्थिति छ होइन. त्यो प्रधानमन्त्रीले तपाईँको चाहिँ उपेन्द्र यादव अथवा रवि लामिछानेलाई चित्त बुझाएर हिँड्ने कि तपाईँको कृषिको चाहिँ कुन योजनामा चाहिँ के भइरहेछ भनेर हेर्ने मतलब छैन. जसरी पनि टिक्नु परेछ, उथलपुथल हुन्छ भने चाहिँ टिक्नु परेछ, डाङडुङ्गे गर्ने, उथलपुथल गर्ने, जसरी भए पनि टिक्नुपर्छ, अरू मतलब छैन. भने मतलब प्राथमिकता अहिले नेपालमा नेपाली जनताको हितको प्राथमिकता छैन, नेपाली जनताको लागि छैन प्राथमिकता. प्राथमिकता भनेको सबैको प्राथमिकता भनेको सत्तामै भएका दलहरू पनि यसलाई निकालेर चाहिँ अब म कसरी आउने भन्ने त्यही होला प्राथमिकता होइन. एउटा चाहिँ मलाई निकाल्दा तँलाई देखाइदिन्छु भन्ने प्राथमिकता होला, अब म कसरी टिकु भन्ने प्रधानमन्त्रीको प्राथमिकता होइन. अब अर्थमन्त्री भएको छ, अर्थमन्त्रीले बजेट पेस गर्ने जहाँसम्म बजेट पेस गर्न पाउने हो कि होइन, बजेट पेस गरेर कति दिन बस्ने हो भन्ने अर्थमन्त्रीको स्थिति छ. ढुकढुकी त्यो ढुकढुकी छ, ढुकढुकी छ होइन. भने हुनाले तपाईँको यो यो पोलिटिकल प्लेटफर्म नेपालको पोलिटिकल इन्स्टेबिलिटी, जुन कुरा नेपाली जनतालाई हामी तपाईँहरूलाई पोलिटिकल स्टेबिलिटी दिन्छौँ, सुशासन दिन्छौँ, करप्सन घटाउँछौँ, पर्फर्मेन्सपट्टि जान्छौँ हामी, र हामी चाहिँ पर्फर्मेन्स ओरिएन्टेड बजेट, पर्फर्मेन्स ओरिएन्टेड भने उपलब्धिमूलक बजेट, उपलब्धि केन्द्रित बजेट ल्याएर हामी चाहिँ हाम्रो हाम्रो चाहिँ तपाईँ जनताप्रतिको हाम्रो प्रतिबद्धतालाई हामी साबित गर्छौँ भन्ने जुन कुरा थियो त्यो त हावामा गएको छ. त्यसकारण अहिले नेपालमा तदर्थवादको कुरा हो, बजेट पनि त्यसै गरी तदर्थवादमा आउँछ. मेरो उहाँलाई सल्लाह के छ भनेदेखि अहिले हेरिहाल्नु कति रेभेन्यू आउँछ भनेर विचार गरेर राख्नुहोस्, पैसा थपेर केही छैन. र जुन प्रोजेक्टहरूको डिपिआर भएको छ, जुन प्रोजेक्टहरूको चाहिँ लगत इस्टिमेट भएको छ, तिनीहरूलाई हरेक क्वार्टरमा कति काम हुने त, त्यसको लागि को जिम्मेवार हुने भन्ने एउटा फर्म्याट तपाईँको बनाएर जसलाई चाहिँ प्रोग्राम बजेटिङ भन्छन्, पर्फर्मेन्स बजेटिङ भन्छन्, यी संसारमा लागेको सिद्धान्त हुने हेर्नुहोस्. पर्फर्मेन्स बजेटिङ अमेरिकामा 1982 राम्रोसित लगाएको हो, प्रोग्राम बजेटिङ त्योभन्दा अगाडि आएको. यी सामान्य कुराहरूलाई जत्रो सिद्धान्तको मार्क्सबाट लेनिनलाई नै तपाईँको माथ खुवाएर हिँड्ने व्यक्तिहरूलाई मलाई त अचम्म लाग्यो के भने मार्क्स लेनिनलाई तिमीहरूको सिद्धान्तभन्दा हामी जानेछौँ भनेर हिँड्ने व्यक्तिहरू व्याख्याकारहरूले यो सामान्य कुराहरूलाई उहाँहरूले ध्यान दिनुभएको छैन, किनभने उहाँहरूलाई त्यसमा इन्ट्रेस्ट छैन. सत्ता नै सबैभन्दा ठुलो इन्ट्रेस्ट हो र पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि 2008 सालदेखि अहिले हामी 81-82 आउँदाखेरि यति लामो बजेट बनाउने हाम्रो चाहिँ इतिहास छ होइन, हाम्रो अनुभव छ होइन, तर पनि हामीले त्यो प्रभावकारी बजेट चाहिँ किन बन्न सकेनौँ, के चाहिँ हाम्रो कमजोरी हो जस्तो लाग्छ हजुर? होइन यो तपाईँ के भने बजेट बजेट म आफ्नो लागि भनेर भनिरहेको छ, तपाईँले सोधिहाल्नु भयो. म 2 वर्ष भएको अर्थमन्त्री 39-40, 40-41, 41-42 नेपालमा पाथ फाइन्डिङ कुराहरू तपाईँको नयाँ डिरेक्सन त नेपालमा आएको नि. नेपालमा त्यो बेला 2 भन्दा बढ्दा ब्याङ्क थिएन, तपाईँ ऋण लिन तपाईँलाई हाहाकार थियो कहिले थियो. अनि हामी आइसकेपछि के भने मान्छेलाई काम गर्नको लागि सबभन्दा पहिले पैसा चाहिन्छ, पैसा दिने ठाउँ चाहियो नि त. पैसा दिने ठाउँ चाहिने, पैसा भनेर त आकाशबाट आउने त होइन, सरकारले म्यानुफ्याक्चर गर्ने पनि होइन. जनताको बचतलाई, बचत र लगानीलाई जोड्ने भनेको ब्याङ्क्सहरू हो, ब्याङ्क्सहरूलाई चाहिन्छ भनेर नेपालमा 3-in-1 प्राइभेट ब्याङ्क होइन, पब्लिक कर्पोरेसन्सहरू तपाईँको चाहिँ 1/3 चाहिँ विदेशी, 1/3 नेपालकै प्रमोटरहरू र 1/3 चाहिँ नेपाली जनताको संयुक्त स्वामित्वमा नेपालमा
ब्याङ्किङ एक्टको टोटल चेन्ज भएको त्यही बेला हो. त्यसैको फलस्वरूप अहिले तपाईँको नेपालमा ब्याङ्क्सहरूको डेभलपमेन्ट जसरी भएको छ नि, त्यही बेलाको लिएको एक्सनले गर्दा पोलिसी लेभल एक्सनले हो. मलाई मैले हेर्दै थिएँ हजुरको त्यो पहिलाको, हजुरले त्यतिखेर विद्यालयहरूलाई होइन चाहिँ अब हस्पिटलहरूलाई लगायत ब्याङ्कहरूलाई पनि हजुरले चाहिँ निजीसँग चाहिँ साझेदारी निजीले गर्नु पाउने गरी त्यो नीति अङ्गीकार गर्नुभएको थियो, त्यसलाई चाहिँ एउटा रोडम्याप बनाइदिनु भएको थियो. त्यसले गर्दा विश्व खुल्ला अर्थतन्त्रको अवधारणा अनुसार जस्तै नेपालमा पनि खुल्ला अर्थतन्त्रको चाहिँ उदारीकरणको त्यो बात चाहिँ हजुरले पनि लागू गर्नुभयो त्यो बजेट मार्फत. तर तपाईँलाई त्यो बेलामा आरोप पनि लाग्यो होइन, यो चाहिँ विद्यालय हस्पिटल जस्ता संवेदनशील क्षेत्रलाई चाहिँ निजी क्षेत्रलाई व्यापार गर्न दियो भनेर तपाईँ माथि आरोप पनि लाग्यो. तथापि त्यसले चाहिँ राम्रै काम गर्यो भन्ने लाग्छ. सरकारी क्षेत्रलाई पनि त्यतिकै पुस गरेको थिएँ. सरकारी क्षेत्रले कसरी भने विद्यालयमा मैले प्रस्ताव के लिएको थिएँ भने सरकारी क्षेत्रमा त्यो मैले लागू गर्न पाइनँ है. फेरि प्रस्ताव के लिएको थिएँ भने सरकारी विद्यालयहरूलाई राम्रो गर्ने हो भने ठिक छ, माल मात्रै दिएर हुँदैन, मान्छेलाई पढाउने प्रेरणा पनि दिनु पऱ्यो. कसरी त्यो भन्दाखेरि जुन विद्यालयले 50%भन्दा बढी विद्यार्थीलाई पास गर्छ त्यो विद्यालयका शिक्षकहरूलाई दिनुहोस् 25% बोनस, 70-80%भन्दा पास गर्नेलाई दिनुहोस् तपाईँको चाहिँ 80% बोनस तलबको, 100% पास गर्नेलाई 100% तलब बढाइदिनुहोस्, 50%भन्दा मुनि हुनेलाई 25% मात्रै स्कुलमा पास भयो भनेर भनेदेखि त्यसको तलब त्यसको 2 वर्ष त्यसको रिजल्ट भयो भने तलबलाई कटाएर 100 चाहिँ 80 झारिदिनुहोस्. यो इन्सेन्टिभ बेस्ड गरेर लैजानु भयो भनेर मान्छेहरूले काम गर्ने त केही, तपाईँले काम गर्दाखेरि मलाई कति तलब आउँछ भनेर त हेर्नुहुन्छ नि त होइन र? जस्तो हाम्रो जस्तो गरिब देशमा त अझ तलबको महत्त्व हुन्छ भन्यो भन्दा यसरी मान्छेलाई इन्सेन्टिभसित लिङ्क पनि गरिदिनु पऱ्यो है. त्यसको साथसाथै राम्रो गर्नेलाई आर्थिक सहायता पनि, राम्रो गर्ने विद्यालयलाई भौतिक सहायता पनि त्यसरी लिएर गयो भने एउटा सुरुवात राम्रो. यो प्रिन्सिपल हरेक ठाउँमा लगाउँ. जस्तो सिनेमामा तपाईँको सिनेमामा म सञ्चार मन्त्री पनि 1 वर्ष भएको थिएँ. त्यो बेलामा अब रेडियो नेपाललाई चाहिँ पब्लिक कर्पोरेसन गर्ने भनेर गएको सकिनँ मैले, बोर्ड मात्रै बन्यो. त्यो बेलामा नेपालमा सिनेमा बन्ने थिएन. सिनेमा नबन्ने एउटा सिनेमा हेर्नको लागि तपाईँको 1 वर्ष कुर्नु पर्थ्यो. एउटा सिनेमा पहिले के एउटा बनेको थियो पहिले हामी हेर्न जाँदाखेरि किन हामीलाई चाहिँ ठुलो कुरो भएको थियो कि त्यो तपाईँको के एउटा सिनेमा कुमारीको कुमारी सिनेमा कुमारी नामै कुमारी पहिलो यस्तो सिनेमा कतिवटा बन्छ भने त वर्षमा एउटा भन्दा वर्ष पर्दैन. यो त भएन के गर्ने त भनेर भन्दाखेरि त्यसपछि हामीले के गर्यौँ भने त्यो बेलामा नेपालमा बनाउने सिनेमामा ट्याक्स चाहिँ घटाइदिने, त्यसलाई अन्तशुल्क नलाग्ने, के सिनेमा ट्याक्स चाहिँ नलाग्ने. त्यो गर्ने दिने बित्तिकै अर्को वर्ष त 12 सिनेमाहरू बन्न थाल्यो, 12 कि 13 सिनेमा बन्यो नि त. गराए त केही पनि छैन. एउटा पोलिसी इनोभेसनले सहजीकरण गर्ने. त्यस्तै तपाईँको आइटी सेक्टरमा भन्नुहोस्, अहिले आइटी सेक्टरलाई अहिले नेपाल सरकारको प्रयासै भएको छैन. आइटी सेक्टर नेपालका यहाँका मान्छे यहाँका तपाईँको इन्जिनियर्सहरूले नै यहाँका मान्छेहरूले विस्तार गरेर अहिले 60-70 अरब रुपियाँ दामको चाहिँ एक्सपोर्ट गर्न थालिसकेको छ. यो नेपालमा यो सेक्टरलाई बढाउनको लागि चाहिँ विदेशी सहायता लिएरौँ, विदेशी पार्टनरसिप लिएरौँ. म अर्थमन्त्री भएको बेलामा 2059-60 सालमा हामीले मलेसिया सिङ्गापुरको अर्थमन्त्रीलाई बोलायौँ. यहाँ सिङ्गापुरको अर्थमन्त्रीलाई बोलाएर दुईवटा देशको बारेमा कसरी सहयोग गर्ने भन्दाखेरि हामीलाई तपाईँले पैसै दिनु पर्दैन, हामीलाई चाहिँ नेपाल आइटीमा चाहिँ जान खोज्छ, तपाईँको आइटी कम्पनीहरूलाई नेपालमा चाहिँ नेपालीहरूसित पार्टनरसिप गराएर चाहिँ मिलाइदिनुहोस् भनेर त्यो कुरामा सहमति भएर उहाँ एउटा हुनुहुन्थ्यो के जय के भन्ने उहाँको थियो अर्थमन्त्री. त्यो बेलामा उहाँ र हामी बसेर मेमोरेन्डममा हामीले सही गऱ्यौँ. हाम्रो कल्पना के थियो भने त्यो बेला म अर्थमन्त्री गएपछि कल्पना के थियो भनेदेखि चाहिँ तपाईँको नेपालमा त्यो बनेपाको यतापट्टि छ नि के अरे उतातिर जाने के साँखो होइन बनेपाबाट उतातिर जाने पनौरी जाने तपाईँले त्यो ठाउँ यस्तै राम्रो ठाउँ छ त्यहाँ नेपाल सरकारले 25 करोड रुपियाँ खर्च गरेर इन्फर्मेसन टेक्नोलोजीको एउटा ठुलो बिल्डिङै बनाएको छ. त्यो म हेर्न गएँ, हेर्न गएर मैले के तर केही पनि गरेको छैन. अब यसलाई चाहिँ एक्टिभेट गर्नु गभर्मेन्टले गर्नु हुँदैन. यसमा हाम्रो गभर्मेन्टको नेपाल टेलिकमको 25%, काठमाडौँ युनिभर्सिटीको 25%, यहीँकै नेपालका चाहिँ प्रमोटर्सहरू आइटीवालाहरूको 25% र 25% चाहिँ यो कम्पनी चलेपछि सर्वसाधारणलाई सेयर बेच्ने यो मोडलमा जाउँ र त्यो ठाउँलाई पनौतीको भनेपादेखि पनौतीसम्म जाने ठाउँ त्यो यति राम्रो थियो. त्यो अब अहिले त के छ
त्यो ठाउँमा चाहिँ आइटी नेपालको चाहिँ आइटी सिटीको रूपमा चाहिँ त्यसलाई विकसित गरौँ भनेर हामीले कोसिस गर्दा उसले एकदम एप्रिसिएट गर्यो ल म हामी चाहिँ हाम्रो प्राइभेट सेक्टरमा ल्याउँछौँ ल मेमोरान्डम एउटा सही गरौँ भनेर गऱ्यो तर हामीले त गरेनौँ हामी त हिँड्यौँ 11 महिना हो हामी बस्या हामी हिँडेपछि अरू त्यसपछि आउनुभयो ठुल्ठुला तपाईँको चाहिँ आधुनिक वैज्ञानिक सिद्धान्त पढेकाहरू आउनुभयो होइन उहाँहरू त जे कुरामा पनि वैज्ञानिक समाजवाद वैज्ञानिक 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 भन्नुहुन्छ वैज्ञानिकहरूले उहाँहरूले त्यसलाई छोडिदिनुभयो जस्तो अहिले अहिले फेरि सरकार के भनिरहेको छ भने अब हामीले विद्युत ऊर्जालाई दियौँ होइन अरूलाई दिउँ अब हामी आइटीलाई पनि सँगै लान्छौँ आइटीलाई पनि फोकस गर्छौँ भनेर भनेको सुनिन्छ यो बजेट मार्फत समेट्ने पनि कुरा मेरो त एउटा सल्लाह के छ भने त्यो आइटी कतिको समेट्छ आइटीको जुन सेन्टर बनाएको थियो त्यो त्यो बेला बनेको त्यसलाई जुन मोडल हामीले भनेको थियौँ त्यही मोडलमा जाउँ सिङ्गापुरसित हाम्रो एग्रिमेन्ट भएको छ सिङ्गापुरका गभर्मेन्टले भनेर जोइन्ट भेन्चरमा चाहिँ हामी सुरु गरौँ अथवा तपाईँ चाहनुहुन्छ तपाईँ इनिसिएटिभ लिनुहोस् न तपाईँ इनिसिएटिभ लिनुहोस् र तपाईँको चाहिँ इन्फोसिसको नारायण मूर्ति हुनुहुन्छ 100 बिलियन डलरभन्दा बढीको अहिले चाहिँ न्युयोर्क स्टक एक्सचेन्जमा त्यो कम्पनीको क्याप भइसकेको छ है त्यति ठुलो भइसकेको छ त उहाँहरूलाई भनेर बोलाउनुहोस् न उहाँहरूलाई त्यहाँ नेपाल इन्डिया गए बेला त्यहीँ सरकारी भोज मात्रै खानुपर्छ भन्ने छैन नि बेङ्गलोरमा गएर भेट्नुहोस् उहाँसित प्रधानमन्त्रीले भेटे पनि हुन्छ भेटाउनुहोस् नेपाल बोलाउनुहोस् पशुपतिनाथ दर्शन गर्न आउनुहोस् भन्नुहोस् र कोलाबोरेसन गर्नुहोस् न त्यो त के भने त प्राइम मिनिस्टर त्यो सम्बन्धित मन्त्री त सेल्सम्यान हुनु पऱ्यो त्यसरी ल्याउनको लागि ल हाम्रो यहाँ छ ल आउनु समय भनेर भने आउँदाखेरि त्यसपछि यसलाई यदि दिनु पऱ्यो यसलाई यदि दिनु पऱ्यो यसलाई यदि खुवाउनु पर्ने भएपछि को आउँछ यहाँ अहिलेकै उदाहरणलाई लिउँ न लगानी सम्मेलनलाई अहिलेको उदाहरण लगानी सम्मेलन गरेको लगानी सम्मेलन गर्यो सरकारले तर सोचे अनुरूप लगानी सम्मेलन गरेको मेरो आपत्ति छैन गर्नुपर्छ ठिक छ लगानी सम्मेलन गर्दा तर तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँले अन्तर्राष्ट्रिय ठाउँमा केही लगानी गर्छु भन्नुहुन्छ भने नेपाल मात्र त होइन अरू पनि छन् नि भियतनाम छ क्याम्बोडिया छ भारत छ इन्डोनेसिया छ फिलिपिन्स छ थुप्रै छन् नि देशहरू त्यहाँसित कम्पिट गर्नको लागि दुईवटा कुरा एउटा तपाईँको व्यापारिक हिसाबले प्रफिटेबल हुनु पऱ्यो तपाईँले लगानी गर्दाखेरि यहाँ अर्को तपाईँलाई राजनीतिक जोखिम हुनु भएन राजनीतिक जोखिम हुनु भएन र त्यो राजनीतिक जोखिम हुने बित्तिकै तपाईँको जोखिम बढ्यो नि तपाईँ यहाँ जानुहुन्न अरू ठाउँमा जानुहुन्छ जस्तो क्याम्बोडियाले एकदम तपाईँको चाहिँ व्यापक रूपमा फरेन इन्भेस्टमेन्ट ल्याउन सकेका छ हामी कहाँ चाहिँ तपाईँ 1% पनि आधा छ अहिले 1% पनि होइन 1% पनि आधा भने त्यो राजनीतिक जोखिमहरू कम गर्नलाई तपाईँले के गर्नुभएको छ जुन नाटक गरिराख्नु भएको छ जुन किसिमबाट देशलाई लथालिङ्ग पार्नुभएको छ जुन किसिमबाट देशमा अराजकता बढेर गएको छ जुन किसिमबाट देशका युवाहरू नै यो देशमा विश्वास छैन भनेर बाहिर जान थाले छन् त्यो बेलामा तपाईँले चाहिँ आउनु अब हामी कहाँ सबै कुरो ठिक छ भनेर कसरी तपाईँ लगानी कर्तव्य आउनुहुन्छ समस्या चाहिँ यो यसलाई समाधान गर्ने खोइ यसलाई समाधान गर्ने भनेको अल्टिमेटली दिस नेसन यो देशमा राजनीतिक स्थिरता चाहिन्छ राजनीतिक स्थिरताको लागि यो अहिलेको जुन संविधानको जुन संरचना छ नि त्यसले अस्थिरताले चाहिँ त्यसको डिएनएमै छ त्यसको मैले यसैमा तपाईँलाई सोधिहालेँ अब हजुरले ल्याएको बजेट 41-42, 42-43 पछि 60 त्यो सँगै अहिले हामी यहाँ आइपुग्दाखेरि लगभग 40 वर्षको पिरियडमा चाहिँ धेरै राजनीतिहरू परिवर्तनहरू भए होइन संविधान चेन्ज हुनेदेखि होइन परिवर्तन हुनेदेखि लिएर राजनीतिक कोर्स नै परिवर्तन भएर राज्य संरचना नै परिवर्तन भयो होइन मुलुक गणतन्त्र लोकतान्त्रिक गणतन्त्र मुलुकमा आइपुग्यो यद्यपि तपाईँहरू यो यसको विपक्षमा हुनुहुन्छ होइन तर लोकतन्त्रको विपक्षमा छैन भने होइन राज्य संरचनाको विपक्षमा लोकतन्त्रको त पक्षमा छ एकदमै गणतन्त्रको विपक्षमा हुनुहुन्छ नि नेपालको अहिलेको अवस्थामा ठिक छैन भन्यो यसमा अब राजनीतिक परिवर्तन यति धेरै हुँदाहुँदै पनि आर्थिक परिवर्तन किन हुन सकेन त्यही होइन हजुर पनि त्यसको भागीदार हुनुहुन्छ पक्कै होइन होइन म भागीदार यो मानेमा कि म अर्थमन्त्री भएको बेलामा नेपालमा ग्राउन्ड ब्रेकिङ कामहरू भयो त्यो बेलामा फाइनेन्स कम्पनी त्यही बेला आएको इन्सुरेन्स कम्पनीलाई त्यो बेला त्यही बेला दिएको हो तपाईँको हगि ग्राउन्ड ब्रेकिङ गर र नेपालको सबभन्दा पहिलो नेपालको सबभन्दा पहिलो नेपाली कम्पनीको चाहिँ सेयर त्यो बेलामा सेयर चाहिँ तपाईँको चाहिँ बेचेर चाहिँ इन्सुरेन्स कर्पोरेसनको सेयर त्यही बेला बेच्यो अहिले स्टक एक्सचेन्जमा छ 15% सेयर अर्थमन्त्रीको नाताले मैले यसरी बेचौँ कुनै एउटा व्यक्तिलाई जम्मा दिने होइन रुसमा गरेका थियो निजीकरण गरेर अलिगार्स भनेका पुराना ठुल्ठुलाहरूलाई चाहिँ अरबौँ पर्नेमा चाहिँ कौडीको मलमा फालेका छन् जस्तो यहाँ फालियो यहाँ पनि त्यो नगरौँ बिस्तारै म्यानेजमेन्टको म्यानेजमेन्टलाई दिन सक्नुहुन्छ तपाईँले स्टक एक्सचेन्ज खोलेर त्यसलाई दिन सक्नुहुन्छ तर ओनरसिप चाहिँ बाँडौँ
ओनरसिप नेपालमा बाँड्यो भने नेपालमा सामाजिक स्थिरता आउँछ, वेल्थलाई बाँड्ने प्रवृत्तिमा जानु पर्यो, तर बाँडेर त्यो निष्क्रिय हुने होइन, बाँडेर प्रोडक्टिभ गराउनुको लागि जानु पर्यो, स्टक मार्केटलाई क्यापिटल मार्केटलाई डेभलप गरौँ भनेर त्यो बेलामा सुरुवात गरेको, स्टक एक्सचेन्ज सुरुवात गरेको सबै त्यही बेलामा सुरुवात भयो हो। र म तपाईँलाई अर्को कुरा पनि भन्छु, तपाईँले 2059 सालमा म अर्थमन्त्री हुँदाखेरि नेपालमा साँच्चीकै गरिबलाई चाहिँ कहाँ कसरी पुग्ने त हामी भन्दाखेरि नेपालमा हेर्नुहोस्, नेपालमा अहिले तपाईँ के हेर्नुभयो भने नेपालमा 7 लाख मान्छे चाहिँ 7 लाख परिवारको चाहिँ 1 हेक्टरदेखि 5 हेक्टरको बिचमा छ, 7 लाख परिवार त्यति हो। कमर्सियल उत्पादन वृद्धि गर्ने त्यही एउटा त्यही 7 लाख परिवारले हो। अर्को अर्को तपाईँको चाहिँ त्यसमा चाहिँ धनी पनि जोड्नुभयो भनेदेखि 86% चाहिँ 86% उत्पादन चाहिँ यो 7 लाख परिवार र त्योभन्दा माथि जमिन हुनेको हातमा छ। अधिकांशको हातमा चाहिँ के छ भने 1 हेक्टरदेखि 5 आधा हेक्टर भन्नुहोस् न, आधा हेक्टरसम्म हुनेको हातमा चाहिँ खाना लाउनुसम्मलाई 3-4 महिना पुगेको छ, तर तिनीहरूलाई बाहिर काम नागरिक हुँदैन, अरू चाहिँ भूमिहीन छन्। यो वर्गीकरण चाहिँ किसान किसान भनेर हुँदैन, अहिले यहाँ किसान भनेर कसले दिएछ, किसान भनेर तपाईँको पार्टीको कार्यकर्ताले दिएछ, करोडौँ रुपियाँ दाम लिएर गएको छ नि, त्यो गरिबको हातमा पुगेको छ र अनि कसरी किसानको चाहिँ हेतु हुन्छ। यो वर्गीकरण जुन मलाई लागेको थियो के भने मार्क्सवाद पढेर आएका समाजवाद पढेर आएकाले त्यो ध्यान दिनुपर्ने कुरा हो, छैन तर त कसले गएको छ त अनुदान भने उनीहरूकै अध्ययनले अन्तर्राष्ट्रिय संस्थाहरूको अध्ययनले गरेका छ कि नेपालमा अनुदानको दुरुपयोग भयो, नेपालमा अनुदानको चाहिँ पार्टीका कार्यकर्ताहरूलाई गयो, नेपालमा अनुदान धनीहरूले लिए, अनि यो कस्तो समाजवाद हो। त्यस कारण यो कृषिमा यो संरचनालाई स्वीकार गरेर त्यो साँच्चीकै तल रहेको किसानमा तपाईँ कसरी पुग्ने, र त्यस कम्युनिस्टहरूले नै पहिलाकै जुन बाटो पहिलाको चाहिँ त्यही बाटो नै पहिलाउँदै पछ्याउँदै हिँडे भन्ने नै तपाईँको होइन, कम्युनिस्टहरूले त किन पहिलाको त्यसलाई चिर्नु पर्थ्यो, न पुँजीवादी नै हुन सके, न समाजवादी नै हुन सके, अवसरवादी भए, फरक छ नि त तपाईँको, उहाँहरू महान अवसरवादी हुनुभयो, महान क्रान्ति गरेर महान अवसरवादी हुनुभएको छ। अब बजेटमै केन्द्रित, बजेट तपाईँले ल्याएको बजेटमा ल्याएको थिएँ 11 अर्बको 11.5 अर्बको बजेट ल्याउनु भएको छ त्यतिखेर 42-43। अब अहिले हामी 17 खर्ब, अब अहिले त त्यो पनि बढाउने भनिराखिएको छ योजना आयोगले, 18 खर्बको सिलिङ दिँदाखेरि त्यसले पुग्दैन, 19-20 खर्बसम्म जानुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले नै भनेर हिँडिराख्नु भएको छ। यो बजेट बढाउने र त्यो कार्यान्वयनको पक्षलाई हेर्दाखेरि तालमेल कहीँ मिल्या देखिन्छ? कहीँ पनि छैन, कहीँ पनि मिलेको छैन। म त उहाँहरूलाई सिम्पल एउटा भन्छु, पर्फर्मेन्स रेसियो भन्छन्, एउटा दुईवटा अङ्क हो। तपाईँले बजेटमा कुन कुन योजनाको लागि चाहिँ कति केति राख्नु भएको छ भन्नुहोस् न, सबै पनि भन्दैन, सबै महत्त्वपूर्ण योजनाहरूलाई के पर्फर्मेन्सको तपाईँको इन्डिकेटर थियो, फाइनेन्सियल पर्फर्मेन्स कति, फिजिकल पर्फर्मेन्स कति, एक्चुअल चाहिँ तपाईँले के भयो, त्यो पर्फर्मेन्स इन्डिकेटर के छ, त्यति एउटा प्रधानमन्त्रीले हेर्नुभयो भने पनि उहाँले सबै कुरो थाहा हुन्छ। त्यसलाई करेक्सन गर्ने काम त उहाँहरूको हातमा हो नि त, वैधानिकता लिएर उहाँहरू बस्नु भएको छ, अरूलाई दोष लगाउनु पाइँदैन, दे फेल्ड। साउथ कोरियामा त 1960 त जब साउथ कोरियामा सिङ म्यान्द्री मिलिट्री डिक्टेटरै भएर आएको आउँदाखेरि त्यो बेलामा साउथ कोरियाको प्रधानमन्त्रीले हरेक महिना साउथ कोरियाको एक्सपोर्ट कति छ आफै हेर्थ्यो, आफै हेर्थ्यो, र त्यो बेलामा साउथ कोरिया यति गरिब थियो कि केही चिज नभएर मान्छे कपाल एक्सपोर्ट गर्थ्यो, कति कपाल एक्सपोर्ट हो भनेर हेर्थ्यो। त्यसरी तपाईँले ध्यान दिएर मुख्य मुख्य क्रुसियल कुरामा ध्यान दिएर तपाईँले हेरेर त्यो अनुसार मन्त्रीहरूलाई त्यही अनुसार काम लगाउनु सकेर तपाईँले त्यो गर्नुभयो भने प्रशासन पनि त्यही बाटोमा लाग्छ, किन उसलाई थाहा हुन्छ मैले त यो पर्फर्मेन्स अनुसार गरिनँ भने त मेरो खैरी छैन भनेर। तर यहाँ तपाईँ 1 वर्षमा 3 अर्थसचिव परिवर्तन गर्नुहुन्छ, अर्थमन्त्री आफै परिवर्तन हुनुहुन्छ होइन, अर्थमन्त्री पनि परिवर्तन हुने, अर्थसचिव पनि परिवर्तन हुने, गृहमन्त्री परिवर्तन हुने, अनि एसपी र डिएसपी सारा फेरि एक लट फेरि तुरुन्तै परिवर्तन हुने, यो तपाईँको त्यो पर्फर्मेन्स दिनै सक्दैन, दिन सक्दैन। केटाकेटीको खेल, यो देशलाई केटाकेटीको खेल गर्नुभएको छ उहाँहरूले, क्रान्तिको पुरानो क्रान्तिको नाममा भजाएर नेपाली जनताको शोषण गर्नुभएको छ, यो टिक्दैन, यो यसरी जाँदैन। मैले यसैमा रहेर जस्तो बजेट हामी ल्याउँछौँ 17 खर्बको खर्च गर्छौँ 8-9 खर्ब होइन, 4-5 खर्ब त हामी खर्चै गर्न सक्दैनौँ, त्यो पनि नियमितमा जान्छ पुँजीगतमा जाँदैन होइन। त्यस्तै अब हामी विदेशी ऋण छ होइन, आन्तरिक ऋण पनि छ होइन, सार्वजनिक ऋणको बोझले अहिले हाम्रो चाहिँ लगभग पुँजीगत खर्च बराबरको अझ बढ्न लागिसक्यो। यो स्थितिमा
त्यो सबैलाई व्यवस्थापन गरेर विकास केन्द्रित बजेट कसरी जा ल्याउन सकिन्छ, कस त्यो प्र्याक्टिस कसरी गर्ने होला? नेपाल फिजिकल क्राइसिसमा छ, हेर्नुहोस् कि फिजिकल क्राइसिसमा गइसकेको छ नेपाल। त्यसैले बजेट एम्बिसियस भनेर खालि सङ्ख्या बढाएर सुन्न बढाएर काम छैन, सुन्न बढाएर काम छैन। जे जति भन्नुहुन्छ, म त तपाईँको ठुल्ठुलो भाषण र योजना पनि नगरौँ, यो योजना हामी यसरी चाहिँ यो वर्षमा यति सिद्ध्याउँछौँ, पोखराको बाटो यति सिद्ध्याउँछौँ, अथवा चाहिँ तपाईँको फलानु चाहिँ टुरिज्मको लागि र त्यो बाटो टुरिज्मलाई पनि मद्दत गर्छ, सबैले मद्दत गर्छ होइन, लजिस्टिक्स हो नि त यो कुरा चाहिँ हामी यो चाहिँ मेजर कुराहरू चाहिँ यसरी हामी कम्प्लिट गर्छौँ भन्ने त्यो प्रतिबद्धता मात्रै राखेर त्यसको लागि चाहिने चाहिँ बजेट चाहिँ तपाईँ राखेर आउनुहोस्। त्यही नै पनि ठुलो उपलब्धि हुन्छ। प्रोग्राम बजेट गर्नुहोस्, प्रोग्राम स्पेसिफाई गर्नुहोस्। प्रोग्राम भन्दाखेरि हचुवा खल्टीबाट यो मेरो 10 करोड हालिदिइराख्नु चाहिँ भन्ने होइन, त्यो 10 करोडको तपाईँको चाहिँ इन्जिनियरिङ इस्टिमेट हुनु पऱ्यो, एउटा सिस्टम चाहियो, त्यसको लागि कानुनै बनाउनुहोस् बरु। तर यो बजेटको तपाईँको प्रोग्रामिङको चाहिँ यो सिस्टम चाहिँ नेपालमा परिवर्तन नहुने हो भने यो मन्त्री र प्रधानमन्त्री अनि सबै मन्त्रीहरूको हजुवा खेल हुने र आफ्नो इच्छा पूर्ति गर्नको लागि सचिवलाई ल्याएर अर्को सचिव लिएर आउने अनि आफ्नो इच्छा पूर्ति गर्ने अथवा चाहिँ वामकाजी भएर बस्ने, यो परिवर्तन गर्नको लागि पोलिटिकल प्रतिबद्धता नआइकन हुँदैन। पोलिटिकल प्रतिबद्धता आउनको लागि म उहाँहरूको पनि म अलिकति सिम्पेथीमा पनि छु, किनभने केही गर्छु भने पनि भोलि सरकार जान्छ कि भन्ने छ। यो पोलिटिकल अस्थिरता जुन संविधानले लिएर आएको छ, यो संविधानमा निहित छ। हामीले चाहिँ दिएको सामाजिक सुरक्षा भत्ताहरू होइन लगायतका धेरै अरू खर्चहरू बढिरहेछ तर पुँजीगत घटिरहेछ, अनि यसले चाहिँ झन् यो विकराल अवस्था देखाउँछ। विकराल आउँछ तपाईँ सजिलो भयो नि त, सामाजिक भत्ता गर्ने काम पनि केही नगरौँ, नोट दिन पाइने काम नगरिकन दिन पाइने भयो नि त। अब त्यति मात्र नभएर अरू अरू सेवा सुविधा नि अहिले चाहिँ बढी दिउँ भनेर चाहिँ प्रतिस्पर्धाको रूपमा मन्त्रीलाई कुन सेवा सुविधा छ, अथवा चाहिँ भन्नुहोस् न अब प्रधानमन्त्रीलाई किन त्यत्र सल्लाहकार चाहियो, के सल्लाहकार त्यत्र चाहिन्छ, त्यो सल्लाहकार छँदै छ नि, त्यहाँ मन्त्रालयहरू नै छन्, प्रधानमन्त्री राष्ट्रपतिले हेर्छु म अलिक सल्लाहकार आर्थिक सल्लाहकार राजनैतिक सल्लाहकार भात खाने सल्लाहकार लुगा लाउने सल्लाहकार अब के कति सल्लाहकार एज इफ यो त तपाईँको के भने यो त पैसा भनेर जति पनि छप्परबाट आइराखेको छ, हाम्रो काम त खर्च गरिदिने हो, मोज मजा गर्ने हो, त्यही हो। यो एउटा यो डिसिप्लिन चाहिँ पर्फर्मेन्ससित जबसम्म तपाईँको बजेट जोडिँदैन, जबसम्म तपाईँको बजेट प्रोडक्सन फोकस हुँदैन, जबसम्म तपाईँको बजेट एक्सपोर्ट फोकस हुँदैन, जबसम्म तपाईँको चाहिँ मेरिट फोकस हुँदैन, त्यो बेलासम्म तपाईँले आशा गर्नु व्यर्थ छ। त्यसको मतलब मैले म निराशाजनक होइन तपाईँको, तर के भने कहिले कहिले के हुन्छ भनेदेखि उठ्नको लागि पनि एकताली ढल्नु पर्ने स्थिति आउँछ, उठ्नको लागि पनि सङ्कटमा पर्नुपर्ने स्थिति आउँछ। भारतमा 1990 चाहिँ उठ्नको लागि भारत टाढ भएको थियो, सङ्कटै परेको थियो, नेहरूको त्यत्रो प्रजातन्त्र होइन, त्यो प्रजातन्त्रले सङ्कटै पारेको थियो, प्रजातन्त्र चेन्ज गर्यो नि त। चाइनामा माओसेतुङको कन्टिन्युस रेभोल्युसन, निरन्तर क्रान्ति, कन्टिन्युस रेभोल्युसनको नाराले गर्दाखेरि चाइनिज इकोनोमी वाज कोल्याप्सिङ, लिसाउचीले भनेको छ, चाउमिन लाउली भनेको छ, त्यो बेलामा तपाईँको परिवर्तन त आयो नि त, परिवर्तन त ठ्याक्कै माओसेतुङको अपोजिट आयो नि त। त्यो केले ल्यायो, क्राइसिसले ल्यायो। हामी कहाँ मलाई लाग्छ त्यो क्राइसिस नआएको कारण किनभने हामी कहाँ यहाँका भयभरका मान्छेलाई चाहिँ बाहिर पठाइदिने, युवाहरूलाई कहाँ जान्छु फलान ठाउँमा जान्छु, युवाहरू गइसकेपछि आनन्द, अनि उसले पठाएको पैसाबाट राजस्व आइहालेको छ, जतिसुकै खर्च गर्न पनि के आपत्ति। अब यो वैदेशिक ऋण आन्तरिक ऋणले चाहिँ बजेट धान्ने स्थिति बनिरहेको छ होइन, यो पनि अलिकता सोच्नुपर्ने बेला आइसकेको छ, किनभने हामी पैसा लिन्छौँ तर त्यो कहाँ खर्च गर्छौँ भन्ने कुरो देखिएको छैन होइन। ऋण लिएर चाहिँ प्रशासनिक खर्च चलाएर त हुँदैन, त्यसमा अनुशासन छैन। अब अहिले हेर्ने भने हामी 24 खर्बको हारारी हामी ऋणमा छौँ। अब यो ऋण लिनु मात्र त गलत होइन, तर ऋण लिएर सदुपयोग गर्नु चाहिँ राम्रो कुरा हो, तर अहिले यो सदुपयोग भा लाग्छ कि लाग्दैन, यो भयो कि भएन, यो सदुपयोग भाषै छैन। 24 खर्बको ऋण चाहिँ विकास निर्माणमा उत्पादनमा जोडिएको छ कि छैन? अहिले खर्च जति खर्च भएको छ नि, कहीँ राम्रा खर्च पनि भयो होला नि तपाईँको, तर त्यसलाई फोकस गरेर टार्गेट गरेर यति उत्पादन वृद्धि गर्छु भनेर त्यसको मेजरमेन्ट गर्ने गरेर मोनिटरिङ गर्ने गरेर खर्च भएको छैन तपाईँको, खर्च भएको छैन। मैले तपाईँलाई उदाहरण भने नि, कृषिको अनुदानको उदाहरण हेर्नुहोस् त, कृषिमा उत्पादन वृद्धि गर्छु भनेर अनुदान दिँदाखेरि अनुदान त सबैले पार्टीवालाहरूले तपाईँको 100 रुपियाँमा चाहिँ 20 रुपियाँ खर्च गरेर 80 रुपियाँ खानुभयो होला, 80 रुपियाँ उहाँहरूसित धनी हुनुभयो नि त। त्यो धनी भएपछि आफ्नो छोरीहरूलाई चाहिँ बाहिर पठाउनु पढाउनु भयो,
यो कस्तो न्याय हो त्यो सामाजिक न्याय यही हो समाजवाद यही हो हामी त एउटा के भनेदेखि पहिले जहानिया शासनमा जसरी एउटा जहानिया शासनले शोषण गर्थे तर उनीहरूले विकास गर्छु भन्ने थिएन नि के नारा थिएन उनीहरूको हामी त आएको शासन गर्न जति पैसा आउँछ मिनिमम शान्ति सुरक्षा हामी दिन्छौँ त्योभन्दा बढी आएको चाहिँ हाम्रो सम्पत्ति हो त्यहाँ बजेटको कुरा थिएन यहाँ चाहिँ जनताको कुरा गर्ने तर सकेसम्म बढी चाहिँ तपाईँको चाहिँ आफ्ना पार्टीका बिरादरी भन्नुहोस् न जहानलाई आफ्ना पार्टीका एउटा परिवारलाई चाहिँ पोस्ने र त्यसले जेसुकै अपराध गरे पनि त्यसलाई चाहिँ आँखा चिम्लने जुन संस्कृति आएको छ नि र त्यो संस्कृति आउनमा राजनीतिक अस्थिरताले जुन बल दिएको छ यो कुरालाई चाहिँ तपाईँको कुनै आग्रह पूर्वाग्रह नलागेर अब एकताले विचार गरेर संविधानको परिवर्तन गर्नुपर्ने अवस्था छ अब बजेट भन्दै गर्दाखेरि बजेट अहिलेको आवश्यकता के हो कस्तो खाल कुन कुरालाई फोकस गरेर होइन बजेट कत्रो बजेटले कुन कुरालाई फोकस गर्नेमा पुरानो बजेट हेर्नुहोस् त राम्रै कुराले फोकस गरेर चाहिँ उत्पादन बढाउने रोजगारी बढाउने निर्यात बढाउने होइन गरेछ नि त त्यही कुरा त हो नि अहिले पनि खास त फरक छैन नि निर्यात बढाउँछु भने निर्यात चाहिँ झन्झन घटेर जाने हो भने अनि तपाईँको बजेटले के काम गर्यो रोजगारी वृद्धि गर्छु भन्ने भयभरका मान्छे नेपालीहरू चाहिँ यहाँ काम नपाएर बाहिर जाने भए तपाईँको बजेटले के काम गर्यो होइन तपाईँको उत्पादन वृद्धि गर्छु भन्नुहुन्छ उत्पादन चाहिँ घटेर गइरहेछ उद्योगको उत्पादन घटेर गइरहेछ तपाईँको बजेटले के काम गर्यो तपाईँले के भन्नुहुन्छ भन्ने कुराको मतलबै छैन अहिले हामी उयो हामीलाई त डेलिभरी चाहियो हामीलाई त रिजल्ट चाहियो हामीलाई भनेको कुरा पुग्या हुनु पऱ्यो त्यो पुऱ्याउने प्रतिबद्धता चाहिँ छैन तपाईँले हेर्नु होला बजेटमा त्यसैले मैले बजेट भन्ने बजेटमा मलाई त्यति इन्ट्रेस्ट चाहिँ खालि एउटा मात्रै हेर्ने कुरा के भने सारी खालि उत्पाद गरेर नोटै छाप्न थाल्यो भनेदेखि त्यो बेला विरोध गर्ने कुरो आउँछ नोटै छापेर जथाभावी वित्तीय अनुशासनहीनता त त्यो त अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि हेरेर बसिहाल्छ त्यो चाहिँ दिँदैन होला है अरू कार्यक्रम सार्यक्रम लागू गर्ने भन्ने कुरा चाहिँ यो तपाईँको चाहिँ ढाँटको कुरो खाइपत्याउनु गएको रिजल्ट चाहिँ केही भन्दैन हामीलाई विश्वास गर्ने आशा दिँदैन र विश्वास गर्ने एउटै मात्रै कुरो के भने नेपालमा स्थिर सरकार हुनु पऱ्यो स्थायी सरकार हुनु पऱ्यो स्थायी सरकारको सुरुवात हुनु पऱ्यो यो संविधानले अस्थायी सरकार बाहेक केही दिएन इट हेज फेल्ड यो कुरोलाई हामीले एक्सेप्ट गर्ने किन पोलिटिक्स भनेर एउटा प्लेटफर्म हो त्यो प्लेटफर्मै भाँचेर जान थाल्यो भने ठिक छ अब मैले अन्तिम अन्तिममा हजुरलाई सोधेँ अब यो हामी अन्तिममा छौँ यो कार्यक्रमको बजेट वास्तवमा के हो बजेट चाहिँ राजनीतिक दस्तावेज हो अथवा चाहिँ यो चाहिँ वास्तविक प्राविधिक अङ्कगणित हो के होइन बजेट चाहिँ तपाईँको चाहिँ के भने राजनीतिक दस्तावेज पनि होइन किनभने त्यहाँ तपाईँले रिसोर्सेसको त डिभिजन गर्नुहुन्छ नि त शिक्षामा मैले यति गरेँ अथवा चाहिँ विपन्न वर्गले यति मैले चाहिँ दिएँ सामाजिक भत्ता चाहिँ मैले यति बढाएँ पोलिटिकल दस्तावेज पनि हो आर्थिक नीतिको दस्तावेज पनि हो तपाईँ एउटा प्राइभेट सेक्टर हुनुहुन्छ तपाईँको भोलि यो सेक्टरलाई चाहिँ अगाडि बढाउनुको लागि के सुविधा दिने मैले कसो कसो गरेँ भन्दाखेरि पोलिसीको दस्तावेज पनि हो र प्रोग्रामको दस्तावेज पनि हो प्रोग्राममा चाहिँ यो प्रोग्राम हामी लैजाँदैछौँ भन्दाखेरि तिनटै कुरामा तपाईँ पोलिसीमा पनि तपाईँ सिरियस हुनुहुन्न भन्नुहुन्छ सिरियस हुनुहुन्न प्रोग्राममा पनि तपाईँ सिरियस हुनुहुन्न भाषणमा मात्रै तपाईँ गम्किने अनि वाट इज युज अफ द्याट बजेट त्यस्तो बजेटले के काम त्यसैले आउँछ यो 2040 हाम्रो अर्थमन्त्रीजीले चाहिँ उहाँलाई बोल्ने मौका आउला अब पाउनुभयो भने आउला तपाईँहरूले विरोध गर्नु भएन भने होइन हाम्रो त सैद्धान्तिक कुरा हो सैद्धान्तिक कुरामा के भनेदेखि पार्टीले जुन निर्णय गरेछ पार्टीले निर्णय गरेछ कि यो हाम्रो चाहिँ मन्त्रीजीहरूले चाहिँ समितिमा गएर चाहिँ आफ्ना कुराहरू राख्नु चाहिँ त्यो अप्रजातान्त्रिक होइन किनभने त्यस्ता घटनाहरू पहिले पनि भएका छन् थुप्रै भएका छन् मन्त्रीले गएर तपाईँको समितिहरूमा गएर आफ्ना कुराहरू राख्ने त्यहाँ सोधपुछ हुने त्यसले गर्दा ओपन हुन्छ कि तपाईँको एक्ज्याक्टली ओपन हुन्छ अब यो बजेट ल्याउनको लागि सहजीकरण गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भूमिका के रहन्छ अब होइन हामीले त यही दृष्टिकोणले जुन मैले भनेको छु अहिले यो दृष्टिकोणले हामी हेर्छौँ हामी बजेटको चाहिँ कार्यान्वयनको सम्भावना के छ त्यसको बारेमा हामी राम्रोसित हेर्छौँ बजेटको चाहिँ फिजिकल डिसिप्लिन इन्डिसिप्लिन के छ भन्ने कुरा त्यो हाम्रो राम्रोसित हेर्छौँ वित्तीय सन्तुलन असन्तुलन के छ भन्ने कुरा राम्रोसित हेर्छौँ बजेट र वित्तीय र मौद्रिक नीतिको तालमेल कति छ भन्ने कुरा पनि त्यो पनि हामी हेर्छौँ राष्ट्र ब्याङ्कको नीति र यसको नीतिमा कसरी तालमेल छ भन्ने कुरा र बजेटमा प्रोग्राम के राखेको छ भन्ने कुरा हुन त प्रोग्राम त तपाईँको धेरै परिवर्तन गर्न
अहिलेको सरकारले पछिल्लो सक्दैन किन आइराखेकै प्रोग्रामहरू हुन् कमसेकम ती प्रोग्रामहरूलाई कारुण्य चाहिँ गरिदिनुहोस् संसदको अवरोध हटाउन चाहिँ भूमिका के हुन्छ अब संसदको अवरोध हटाउन त तपाईँको उहाँहरूले कुरा गर्दै हुनुहोला है अब अहिले त प्रधानमन्त्री आफै पनि कुरा गर्न लाग्नु भएको छ प्रधानमन्त्री अब एकदम तपाईँको महारथीहरू नै लाग्नु भएको छ होइन एउटा पुराना महारथी केपी ओलीजी हुनुहुन्छ अब प्रचण्डजी हुनुहुन्छ अब हाम्रो चाहिँ शेरबहादुरजी हुनुहुन्छ अब नयाँ महारथी हुन खोजिरहेको छ हाम्रो रविजी पनि हुनुहुन्छ उहाँहरू बसेर एउटा समाधान निकाल्नुपर्छ उहाँहरूले तर समष्टिमा हाम्रो पार्टीको दृष्टिकोण के छ भने कि संसदीय समितिमा गएर आफ्ना कुराहरू राख्नु अप्रजातान्त्रिक पनि होइन अमर्यादित पनि होइन त्यो सम्बन्धित मन्त्रीको लागि चाहिँ मौका हो आफ्ना कुराहरू राख्ने झन् ठुलो मौका हो त्यो मौकाको सदुपयोग गर्नुपर्छ हस् यो समय र संवादको लागि धन्यवाद छ हस् धेरै धेरै धन्यवाद छ हाम्रो पाहुना डाक्टर प्रकाश चन्द्र लोहनी सरलाई आज हामीले बजेट विषयमा रहेर केही कुराहरू उहाँको अनुभव र बजेटका विषयमा हामीले केही छलफल गऱ्यौँ आजको लागि यो रातपाटी अर्थसम्म त्यहीँ टुङ्गेको छ यहाँहरू सबैलाई धन्यवाद नमस्कार